नमस्कार, कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी कार्यक्रम सम्वार्तामा विशेष गरेर राजनीति क्षेत्र वरिपरि रहेर बहस गर्नेछौँ। बहस गर्नका लागि हामीसँग आज अतिथि हुनुहुन्छ संविधान सभा सदस्य, सभासद पूर्व प्रतिनिधि, सभासद माननीय शान्ति पाक्षिन हुनुहुन्छ। उहाँलाई म कार्यक्रम सम्वार्तामा स्वागत गर्न चाहन्छु। माननीयजी नमस्ते, यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले चाहिँ म केन्द्रीय सदस्य लेखायो, अहिले लेखा परीक्षण विभिन्न जिल्लाको सम्पर्क मञ्चहरूको अनि कमिटीहरूको लेखा परीक्षणमा व्यस्त छु। जस्तो पार्टीभित्र पनि भनिन्छ नि लेखा राख्ने, यो चाहिँ कस्तो खालको हुन्छ? विशेष गरेर यो त राजनीति दलभित्र पनि एक खालको, यो त संस्था त संस्थै हो होइन, योभित्र लेखा परीक्षण चाहिँ गर्नु पर्दो रहेछ। यस्तो आर्थिक बाटो हेर्ने हो यहाँले त्योभित्रको? हजुर, त्यहाँभित्रको चाहिँ हामीले हेर्नु भनेको चाहिँ लेखामा, लेखाको चाहिँ विधि सिद्धान्त अनुसार हर हिसाबहरू, आय व्यय, खर्च र आम्दानी र खर्च कसरी रहेछ, कसरी गरेका छ, अवैध ढङ्गले गरेका छ कि वैध ढङ्गले गरेका छ, अनि यो चाहिँ लेखाभित्रको जुन सिद्धान्त छ, सिद्धान्त अनुसार लेखालाई चाहिँ फेरि आय व्ययहरूलाई, खर्च र आम्दानीलाई चाहिँ लेखाको सिद्धान्त अनुसार फाइलिङ गरेका छ कि छैन, होइन, र अनियमित त्योभित्र पारदर्शिता छ कि छैन, अनियमित त गरेको छ कि भनेर हामीले हेर्छौँ। यो हामीले चाहिँ हाम्रो लेखाले यो गरेपछि चाहिँ कहीँ त्यस्तो अनियमितताहरू, कहीँ त्यस्तो चाहिँ लेखाको सिद्धान्तभन्दा फरक ढङ्गले चलेको छ भने त्यो कारवाहीको दायरामा पनि हामीले पार्टीभित्र नै, पार्टीभित्र जस त्यो पार्टीभित्र तपाईँको ओडासम्मको कमिटीको हेर्नुहुन्छ? हामीले अहिले हामी केन्द्रमा लेखा आएको हो, हामीले चाहिँ लेखा आयोगले जिल्लासम्मको हेर्छौँ, र नगर महानगरपालिका र उपमहानगरपालिका कमिटीसम्म हामी लेखा आयोग केन्द्रले हेर्छौँ। अनि त्यस पछाडि उँधो चाहिँ जस्तै जिल्लाले तल पालिका कमिटीहरूको, पालिका कमिटीले वडा कमिटीहरूको हेर्छ, त्यसरी काम गर्नुभएको छ। जस्तो यहाँ सभासद लगभग 10 वर्ष 6 महिना जति चाहिँ यहाँको कार्यकाल रहेछ, यो बिचमा चाहिँ के काम गर्नुभयो यहाँले जिल्लाको हिसाबमा? जाउँ न त, सभासदै 10 वर्ष 1 महिना त होइन, सभासद भनेको चाहिँ संविधान सभाको सदस्य हो। यसले चाहिँ यो सभासद भन्ने चाहिँ पूर्व हुँदैन, यो चाहिँ अर्को संविधान होइन, अब संविधान यो संविधान रहन्जेल हामी पूर्व हुँदैन, हामी सभासदै हुन्छौँ। त्यो भएको हुनाले सभासद भएको चाहिँ 4 वर्ष हो, 4 वर्ष हो, र अर्को चाहिँ म यो सङ्घीय प्रणाली, जब हामी 3 सरकारको चाहिँ 3 तहको सरकार 3 तहको सरकारको पहिलो चरणको चाहिँ प्रतिनिधि सभाको सदस्य होइन माननीय, त्यो चाहिँ 4 वर्ष लगभग 6 महिना। त्यसो भएको हुनाले पहिलो संविधान सभामा हामीले संविधान बनाउने भनेर नै हामी मस्यौदा बनाउनेदेखि लिएर, म त्यतिखेर संसदीय न्याय प्रणालीमा थिएँ होइन, त्यसमा धेरै नै व्यस्त रहेँ, धेरै अध्ययन गरेँ, धेरै चाहिँ विज्ञहरूसँग छलफल बहस गरेँ, अनि हाम्रो समितिले पाएको जिम्मेवारीमा म धेरै व्यस्त रहेँ, र सँगसँगै हामीले चाहिँ त व्यवस्थापनको पाटो, त्यतिखेर हामीलाई जिम्मेवारी दुईवटा थियो, एउटा संविधान सभा, संविधान बनाउने पाटो, र दोस्रो हाम्रो चाहिँ के थियो भन्दाखेरि व्यवस्थापिकाको पाटो पनि थियो। त्यतिखेर हामीले बजेट निर्माण गर्ने, पास गर्ने होइन, त्यो कुराहरू थियो। र पछिल्लो अवधिमा 2074 पहिलो प्रतिनिधि सभा, सङ्घीय संरचनाको
पहिलो चरणको प्रतिनिधि सभाको सांसद हुँदा चाहिँ धेरैवटा चाहिँ संविधानमा भएका जस्तै मौलिक हकभित्र भएका कुराहरूलाई चाहिँ त्यो धाराहरूलाई चाहिँ के थियो त भन्दाखेरि हामीले चाहिँ फेरि कानुन बनाएर विधेयकले कानुन बनाएर फेरि त्यो चाहिँ व्यवहारिकतामा लागु गर्ने कुरामा थियो। त्यतिखेर हामीले धेरैवटा कानुनहरू बनायौँ, जस्तै त भूमिहीन बनायो, वन बनायो, होइन हाम्रो चाहिँ धेरै ऊर्जा थियो, ऊर्जा क्षेत्रमा ऊर्जा क्षेत्रको, वन क्षेत्रको, कृषि क्षेत्रको थियो, सिँचाइ क्षेत्रको थियो। मेरो समिति, म त्यतिखेर कृषि तथा सहकारी प्राकृतिक स्रोत समितिको म सदस्य, त्यो समितिहरू हाम्रो चाहिँ प्रतिनिधि सभामा 10 समितिहरू हुन्छ र राष्ट्रिय सभामा 4 अनि हाम्रो समिति अन्तर्गतको 4 मन्त्रालयको हामीले चाहिँ के बनाउनु भन्छौँ भन्दाखेरि मस्यौदा हुन्छ, त्यो मस्यौदामा छलफल बहस गरेर त्यो सैद्धान्तिक छलफल अनि त्यस पछाडि चाहिँ शब्द के लाएर त्यो हामीले विधेयक बनाउनुपर्छ, त्यो विधेयक बनाउँथ्यो। त्यतिखेर हाम्रो चाहिँ 4 क्षेत्र हाम्रो पर्थ्यो, जस्तो वन भयो अनि ऊर्जा जलविद्युत क्षेत्रको, अनि त्यस्तै गरेर अर्को थियो सिँचाइ, अनि त्यस्तै गरेर के अरे यो भूमि सहकारीको, भूमिको पनि सहकारीको पनि, कृषि यो थियो। यसमा चाहिँ हामी यो त हाम्रो पार्ट हो, हामी समितिको स्पेसल भयो होइन, र त्यो बाहेक पनि अरूहरू समितिहरूले ल्याएको र अन्य पनि विधेयकहरूमा बहस छलफल। मेन चाहिँ हामीले त्यतिखेर पहिलो प्रतिनिधि सभाको यो सङ्घीय संरचनाको अभ्यासको पहिलो प्रतिनिधि सभाको सांसदहरूको काम भने स्पेसल काम भनेको त्यो बेला चाहिँ कानुन बनाउने नै थियो, तपाईँको मौलिक संविधानको मौलिक हकभित्र धेरै चाहिँ रैथाने कुराहरू चाहिँ हाम्रै उसमा यो बिउ बिजन होइन, बिउ बिजन अनि वन एनमा पनि, जस्तै तपाईँको वन एनमा कसरी वनलाई, वनले अतिक्रमण गरेको हाम्रो हिजोदेखि चाहिँ उपभोग गर्दै आएका कुराहरूदेखि लिएर हाम्रो रैथाने के अरे उपभोग गर्दै आएको कुरादेखि लिएर, जस्तै हाम्रो ऊर्जा एन बनाउँदाखेरि चाहिँ विशेष गरेर आदिवासी जनजातिहरूको चाहिँ वन जङ्गलको नजिक बस्ने अनि खोला नालाको नजिक बस्ने अनि त्यसको टेरिटोरीभित्र बसेका आदिवासीहरूले प्रयोग गरेका जल जङ्गल जमिनलाई चाहिँ उहाँहरूको अधिकारलाई कटौती नहुने गरी कसरी चाहिँ हामी संविधानमा लेख्ने, कानुनमा लेख्ने र ILO 169 होइन ILO 169 धारालाई पनि हामीले यतापट्टि संयोजन गर्दै होइन हामीले विधेयक बनाउने कुरामा चाहिँ त्यो बेला त्यसरी पनि ध्यान दिएर गरेको। जस्तो यहाँले आदिवासीको कुरा निकाल्नुभयो, जस्तो आदिवासीको मुद्दाहरू छन्, पहिचानको मुद्दाहरू, जस्तो तपाईँ बागमती प्रदेशको हुनुहुन्छ, जस्तो बागमती प्रदेशलाई नेवा तामसानिक बनाउनुपर्छ भनेर एउटा खाका थियो, तर त्यो बनाउन सक्नु भएन नि तपाईँहरू आफ्नो कार्यकालमा। पक्कै पनि यो आवाजहरू कतिको उठाउनुभयो तपाईँहरूको आफ्नो ठाउँमा छ होइन, यो चिजहरू त अलिकति तुइएको जस्तो देखियो। जुन आन्दोलनहरू छन् त्यो आन्दोलनहरू चाहिँ होइन व्यर्थको आन्दोलन, अर्थपूर्ण भएन भन्ने खालको देखियो नि। यो पहिलो संविधान सभामा चाहिँ यो मुद्दा यति धेरै उठेको थियो, यति धेरै उठाएको थियो पहिलो संविधानका सभासदहरूले बनाएका मस्यौदा संविधान घोषणा भएको भए अहिलेको यो बागमती प्रदेश चाहिँ तपाईँको नेवा तामसानिक प्रदेश हुन्थ्यो। के कारणले चाहिँ यो बागमती हुन पुग्यो? अब कारण चाहिँ के हो त भन्दाखेरि, पहिलोमा हामीले पहिला अझ हाम्रो बहस भएको त पहिला यो चाहिँ बागमती प्रदेशको 13 जिल्लामा सबैभन्दा बढी बाहुल्यता भएको चाहिँ तामाङ होइन, दोस्रोमा नेवार हो होइन, त्यसो भएको हुनाले हामीले चाहिँ तामसालिङ मात्र राख्न खोजेको पहिचानको हुनुपर्छ भनेर, त्यसमा पनि नेवारहरू पनि विशेष भएको हुनाले चाहिँ नेवा तामसालिङ भन्ने फाइनल भएको थियो। तर पहिलो संविधान सभा अब आफैमा के भयो भन्दाखेरि, त्यो बेला
स्वर्गीय सुभाष निमाङ सभामुख हुनुहुन्थ्यो र त्यो बेला नेपाल सरकारको प्रधानमन्त्री हाम्रो डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यो बेला माओवादीले नै सरकार नेतृत्व गरिरहेको अवस्था हो। दुर्भाग्यवश त्यो बेला संविधान सभा विघटन गरिदियो। विघटन गरेपछि हामीले जति 4 वर्षभित्र त्यो बेला आउनुभएका सभासदहरूले जति मिहिनेत गरेर धेरै दुःख गरेर हामी जस्तो सभासदहरूले त धेरै दुःख गरेको यति धेरै दुःख गरेको तर त्यो बेलाको संविधान हामीले घोषणा गर्न सकेनौँ। दुर्भाग्य त्यही भयो। दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभामा जति पहिला आउनुभएका सभासदहरूले जसरी बहस र छलफल ओकलत जति गर्यो तर दोस्रोमा मलाई लाग्छ त्यति ओकलत त्यति बहस त्यति छलफल त्यति भएन त्यति नभए पछाडि एकखालको त्यो चाहिँ के तपाईँहरू आदिवासी जनजातिका सभासदहरूकै कमजोरी थियो त्यस्तो होइन किनकि तपाईँहरूले रोस्टममा कुरा उठाइसके पछाडि होइन पक्कै पनि केही चिजहरू त सुनै आउँथ्यो होला नि त होइन कि एकता नभएको तपाईँहरू खास त्यो त यस्तो नि त रोस्टममा कुरा उठाउने बित्तिकै हरेक मुद्दाहरू लिपिबद्ध हुन्छ त्यो कानुन बन्छ अनि व्यवहारमा लागु हुन आउँछ भन्ने होइन। यो पनि बुझ्नु के जरुर छ भन्दाखेरि हामीले मुद्दाहरू उठाउँछौँ त्यो सडकमा नि उठ्छ सदनमा नि उठ्छ समाजमा उठ्छ कुनै सानो क्षेत्रमा नि उठ्छ तर के हो त भन्दाखेरि मैले के भन्छु भन्दाखेरि प्रश्न चाहिँ अहिले हामी जस्तो सांसदहरूले हामी जस्तो जनप्रतिनिधिहरूले यो हरेक कुरालाई लिपिबद्ध गर्नको लागि 4 स्टेप हुन्छ। मैले त्यसरी अनुभूति गरेको छु। म भन्छु एउटा कुरा हामीले सहभागी हुने पायौँ मौका पाएको। दोस्रो हामीले सहभागीको जुन अवसर पायौँ बोल्ने अवसर पाएको। अर्को भनेको चाहिँ निर्णायक ठाउँ हुन्छ। निर्णायक ठाउँमा त हामी जनजातिहरू छैन इभन त्यहाँ महिलाहरू पनि छैन इभन त्यहाँ दलितहरू पनि छैन। कन्टेस्ट चाहिँ अहिले अब जनजातिको मुद्दा आएको हुनाले मैले यो विषयलाई अलिकति प्रष्ट पार्न खोजेको अनि उपभोग गर्ने ठाउँमा पनि हामी छैनौँ। विशुद्ध हामीले अहिले पाएको अधिकार भनेको यो सङ्घीय लोकतन्त्र सङ्घीय गणतान्त्रिक लोकतन्त्र घोषणा पश्चात यो संविधानले दिएको जुन अधिकारहरू हामीले अहिले पाएको प्रयोग गर्न पाएको भने 2 मात्र अधिकार प्रयोग गर्न पाएको छ। त्यो भनेको सहभागिता हुने र बोल्ने अवसर पाएको छ मात्र। त्यो निर्णायक ठाउँमा अझै पनि जनजातिहरू छैन इभन त्यहाँ महिला पनि छैन दलित किन आदिवासी जनजातिहरू महिला दलितहरू कि त्यो क्षमा त नभएको हो त होइन क्षमा त छैन भन्न भनेको होइन मैले के हो भनेदेखि हाम्रो कि त्यो ठाउँमा पुग्नै नदिने हो होइन त्यो ठाउँमा कमजोरी हाम्रो पनि छ राज्य पक्ष पनि छ। मैले राज्य पक्षलाई मात्र हामीलाई पछाडि पारिएको भनेर पनि भन्दिनँ होइन। अर्को कुरा हाम्रो क्षमतै छैन भन्ने पनि होइन दुइटै कुरा हो। दुइटै कुराको हामीले के गर्नुपर्छ भने हामी जतिको मान्छेले दुइटै कुरालाई विश्लेषण गरेर हेर्नुपर्छ। एउटा कुरा हामी हिजोदेखि कसरी लाग्यौँ भन्ने कुरा हिजोकोले आज निर्धारण गर्ने आजकोले भोलि निर्धारण गर्ने जस्तै आजको गतिविधिले भोलि हामी के लिन्छौँ परिणाम लिने हिजोको गतिविधिबाट अहिले परिणाम आउने त्यसो भएको हुनाले हिजो हामीले हरेक निर्णायकको मेन निर्णायक र गर्ने ठाउँ चाहिँ के हो त भन्दाखेरि राजनीतिको। अनि हिजो हामी राजनीति गर्दाखेरि हामी चाहिँ फेरि सोझा इमान्दार जनजातिहरू त्यसमा पनि अझ विशेष गरेर तामाङहरू चाहिँ कस्तो रहेछन् अरूले जे जे अराए त्यही मात्र गर्ने हामी त त्यो घोडाको उलाएको जस्तो सिधा मात्र हामीले गर्ने कि हामी दायाँ बायाँ अगाडि पछाडि केही पनि हेर्दैन केही पनि सोच्दैन। त्यो भएर पनि हामी के भयौँ भन्दाखेरि राजनीतिक रूपमा शैक्षिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा सबै रूपले हामी के भयो त पछाडि पऱ्यौँ हो। हामीलाई गाइड केले गर्यो त भन्दाखेरि राज्य सत्ताले हामीलाई गाइड गरेको छैन। हामी त भन्यो भन्दाखेरि कम्युनिस्ट त हाम्रो कम्युनिटीमा त हाम्रो समुदायमा कम्युनिस्ट आचरण कम्युनिस्ट व्यवहार हाम्रो समुदाय छ। तामाङ समुदायमा के को सत्ता बढी हुन्छ त मातृ सत्ता हुन्छ नि त तामाङ समुदाय अझ त्यति मात्र नभएर समान ढङ्गको हुन्छ हो कि होइन छोरा र छोरीमा विभेद हुँदैन होइन महिला
महिला पुरुषमा विभेद हुँदैन, धनी र गरिब बिचमा विभेद हुँदैन हाम्रो समुदायमा, अनि यो चाहिँ कामी दमाई हो, यो चाहिँ उच्च जातको भनेर हाम्रो समुदायमा विभेद हुन्छ? हुँदैन नि, हामी सबैलाई समान ढङ्गले व्यवहार गर्छौँ हो। तर जब हामी हाम्रो समुदाय र हाम्रो परिवारबाट हामी कहाँ आउँछौँ, राज्यमा आउँछौँ होइन, त्यहाँ आएपछि हाम्रो विभेद त्यहाँ सुरु हुन्छ हो कि होइन? हो, त्यसो भएको हुनाले बुद्ध धर्म त बुद्ध धर्ममा समाजवाद, हामी अहिले हामीले संविधानमा समाजवाद, हाम्रो गन्तव्य समाजवाद भनेर लेखेको छ होइन, समाजवाद गन्तव्य हामीले भर्खर संविधानमा लेख्यौँ हो। तर हामीले चाहिँ 2660 अगाडि नै के भयो त हाम्रो बुद्ध धर्मको बुद्ध दर्शनले के गरेको छ भने, त्यही बेला हाम्रो चाहिँ के गरेको छ बुद्ध धर्मले चाहिँ समाजवादको के गरेको छ त त्यहाँ रिफ्लेक्ट गरेको छ। त्यो भएर के हो त हामीले किन लेख्न सकेनौँ, किन हामी पछाडि पऱ्यौँ भन्दा निर्णायक ठाउँमा हामी भएन, अनि हामीले हाम्रो मुद्दाहरू उठाएर हाम्रो मुद्दाहरूलाई चाहिँ ब्रोडकास्ट गरेर होइन अनि सडकमा उफ्रेर मात्र हुँदो रहेनछ, हामीले के त निर्णायक ठाउँ अझै पनि हामी निर्णायक ठाउँ पुग्न बाँकी छ। त्यसो भएको हुनाले पनि हामीले उठाएको मुद्दाहरूलाई सहज ढङ्गले हामीले निर्णय गर्न नसकेको र हामीले त्यो चाहिँ उठाएको मुद्दाहरूको हामीले के पाएन आउटपुट नपाएको। जस्तो यहाँले यो भनिरहँदाखेरि पार्टीबाटै जाने हो, एउटा राजनीतिक दलबाटै जाने हो त्यहाँ प्रतिनिधि गर्न त, र आदिवासी जनजातिलाई जुन ठाउँ छ नि नेकपा एमालेबाट हुनुहुन्छ तपाईँ, कतिको त्यो ठाउँ दिएको छ, त्यो ठाउँसम्म पुग्नको लागि आन्तरिक प्रतिस्पर्धा हुन्छ कि हुँदैन, आज यो दर्शकलाई भनिदिनुहोस् न। एमालेभित्र आन्तरिक प्रतिस्पर्धा एकदम धेरै हुन्छ होइन, आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर मात्र हाम्रो चाहिँ जुन चुन्ने र चुनिने अधिकार कसैले पनि वञ्चित गरेको हुँदैन। नेकपा एमालेभित्र आदिवासी जनजातिहरूलाई कस्तो अधिकार दिएको छ, कसरी दिएको छ भन्दाखेरि, मैले यो त्यो पार्टी त भन्दिनँ, जुन मेरो यो अहिलेको हाम्रो संवाद सुनि अब सुन्नुहुन्छ उहाँहरूले, कुनै पार्टीकाले उहाँहरूले त्यो कुरालाई मनन गर्नुहुन्छ, भोकल्ली पनि उहाँहरूले बोलेको हाम्रो अगाडि मैले सुनेको छु र व्यवहारमा नि त्यही छ। नेपालको पार्टीमध्येमा सबैभन्दा पुरानो इतिहास बोकेको पार्टी भनेको नेकपा एमाले पार्टी हो। यसमा जनजातिहरूलाई अधिकार दिने कुरामा चाहिँ अरूले जनजातिहरूलाई युज आइन थ्रु गर्नको लागि होइन, गर्नको लागि मुद्दा उठाउँछन्, के राज्य पनि बाँडिदिन्छन् होइन, आफू सत्तामा हुँदा त्यो सबै बिर्सिन्छ हो। तर नेकपा एमाले नेपालको पार्टी, नेकपा एमाले मात्र त्यस्तो राजनीतिक पार्टी हो जसले कम बोल्छ तर जनजातिहरूको बारेमा, महिलाको पक्षमा, दलितहरूको पक्षमा, जो अन्यायमा परेको छ तिनीहरूको पक्षमा चाहिँ बढी अधिकार दिने पार्टी चाहिँ नेकपा एमाले पार्टी हो। पहिलो संविधान सभामा हेर्नुहोस्, सबैभन्दा बढी चाहिँ जनजाति र दलितहरूलाई चाहिँ सहभागिता गराएको छ। दोस्रो संविधान सभामा पनि गरेको छ त्यस्तै गरेर, प्रतिनिधि सभामा गरेको छ र पार्टीभित्र पनि तपाईँको केन्द्रीय कमिटीदेखि, प्रदेश कमिटीदेखि, जिल्ला कमिटीदेखि, पालिका कमिटीदेखि, वडा कमिटीसम्म हामीले झन् अहिले त अनिवार्य युवा महिला जनजाति दलितहरूलाई अनिवार्य त गराएको, त्यो खालको चाहिँ हाम्रो चाहिँ विधानले पनि गाइड गरेको छ र भोकली पनि हाम्रो आदरणीय सदस्य अध्यक्ष केपी ओली कमरेडलाई त्यो कुरालाई व्यवहारमा लागू गर्नको लागि व्हिप नै जारी गर्नुभएको छ। त्यसो भएको हुनाले तपाईँले भन्नु खोज्नु भएको चाहिँ, त्यसो त तपाईँको पार्टीले त्यस्तो गरेको रहेछ, किन बागमतीलाई चाहिँ तपाईँले चाहिँ होइन यहाँलाई यहाँ फेरि जोड्न चाहन्छु, कोशी प्रदेशमा पहिचान नरुचाएको भन्ने खालको पनि तपाईँलाई आरोप छ नि त नेकपा एमालेलाई त, यतिखेर त्यहाँ त आन्दोलन भइरहेको छ, त्यहाँ त आदिवासी जनजातिहरू बढी हुनुहुन्छ, तपाईँलाई म यहाँ जोड्न खोजेको थिएँ, यहाँले आफैले त्यो भएन, यहाँ बागमती प्रदेशमा पनि नेवतामसले हुन सकिएन। नेकपा एमाले पार्टीको यस्तो पनि हो, हामीले यसलाई दुई ढङ्गले विश्लेषण गर्न सकिन्छ, वैज्ञानिक आधारहरू पनि छ, त्यो वैज्ञानिक आधारलाई हामीले खोज अनुसन्धान गरेर त्यसको एउटा के हो त साँचो कुरो चाहिँ के हो त, रियल कुरा के हो त त्यो निकाल्नुपर्छ।
नेकपा एमाले पार्टीले एउटा विज्ञान वैज्ञानिक कुरालाई पनि के गर्छ त साइन्टिफिक अलवे त्यो पकली पनि बोल्छ नेकपा एमाले पार्टीले. हाम्रो देश भनेको चाहिँ यस्तो पार्टी हो, यो सुन्दाखेरि एकदमै पहिचानवादी मात्र भन्ने साथीहरूले रिस उठ्न सक्छ, त्यो तामाङ भएर भने रिस उठ्न नि सक्छ. तर कम्युनिस्टहरूले कहिले पनि जातभन्दा पनि वर्गलाई हेर्छ कम्युनिस्ट. वर्ग वर्गभित्र पनि जात हुन्छ भन्ने कुरालाई पनि बिर्सिँदैन. त्यसो भएको हुनाले तपाईँले कोशी प्रदेशको कुरा गर्नुभयो, कोशीमा अहिले चाहिँ अब आन्दोलन चलिरहेछ, त्यसमा पनि पहिचानको मुद्दामा त्यसमा पनि बढी चाहिँ एमाले माथि हिट गरिरहेछ होइन. अब कोशी प्रदेशको मामलामा चाहिँ के हो त भन्दाखेरि एमाले पार्टीले त्यहाँ विश्लेषण गरेको चाहिँ कोशी प्रदेशमा बसोबास गर्ने सबै त्यहाँका मान्छेहरू भनेको राई लिम्बू मात्र छैन, त्यहाँ चाहिँ को छ त भन्दाखेरि तामाङ पनि छ, छेत्री बाहुन पनि छन्, सबै जात जातिका छन्. सिङ्गो नेपाल सबै जात जातिको साझा फुलबारी हो र सबै जात जातिका साझा फुलबारीभित्र भएका फुलहरूले होइन फुलहरूमा चाहिँ त्यहाँका मालीले चाहिँ कुनै पनि फुललाई विभेद गर्नुहुँदैन, यो फुल मात्र राम्रो, यसलाई मात्र गोडमेल गर्ने, यसलाई मात्र मल हाल्ने भन्ने ढङ्गले गर्नुहुँदैन. सबैको उत्ति नै भावनाको कलर गर्नुपर्छ, उत्ति नै मल पानी हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ भन्ने धारणा हो. त्यसो भएको हुनाले पनि एउटा जातको नाम राख्दाखेरि अर्को जातले फेरि पहिचान खोज्ने, सुन्नुहोस् न, अर्को जातले पहिचान खोज्ने होइन, नामै राख्दा मात्र पहिचानवादीहरूको चाहिँ सबै अधिकार प्राप्त हुन्छ भन्ने पनि होइन. हामी विभिन्न ढङ्गले विश्लेषण गर्न सक्छौँ होइन, तर साझा खालको नाम राखेर पनि के गर्न सकिन्छ त विभिन्न जात जातिको पहिचानहरूको उत्थान र विकास गर्न सकिन्छ भन्ने पनि हो होइन. र अर्को कुरा यो हो, एउटा होइन अर्को कुरा के पनि हुनसक्छ भन्दाखेरि अब पहिचान भनेकै मान्छेको पहिलो अधिकार हो, पहिचानबाट नै उसले अधिकारको स्थापित गर्छ होइन. अधिकार स्थापित गर्ने भनेको पहिचानबाट, जस्तै समावेशी समानुपाती कसरी आयो भन्दाखेरि म त्यो ठाउँमा कसरी पुगेँ भन्दाखेरि म तामाङ समुदायको महिला भएको हुनाले त्यो ठाउँमा पुगेँ, त्यो मेरो पहिचान के थियो भन्दा तामाङ महिला होइन, त्यो भएर म त्यो ठाउँ पुगेँ. त्यो ठाउँ पुगेको हुनाले मैले आफ्नो अधिकारहरूलाई त्यहाँ भोकली के गरेँ त मैले बहस गरेँ होइन, मैले बोलेँ. तर कोशीमा पनि पहिचानवादीहरूको जुन खालको मुद्दा छ त्यो मुद्दालाई पनि समेट्नु चाहिँ पर्छ, नसमेट्ने होइन. एकतर्फी ढङ्गले होइन, मैले अघि भने नि अब हामी नै छौँ निर्णायक ठाउँमा होइन, उपभोग गर्नु पनि हामी नै ठाउँ भन्ने ढङ्गले चाहिँ जानु हुँदैन. जस्तो यहाँलाई म जोडिहाल्छु, जस्तो उहाँहरूले चाहिँ किराँत प्रदेश राख्नुपर्छ भनेर एक खालको पहिचानवादीहरूले आन्दोलन गरे, तर उहाँले जस्तो खस आर्यबाट नै किराँत भनेको सभ्यता हो भनेर चाहिँ विज्ञहरूले प्रष्टाइसकेको छ, त्यसमा चाहिँ सबैलाई समावेशी हुन्छ, यो एक खालको जात होइन, यो जात होइन, यो सभ्यता भने तपाईँको किराँत भनेको भूगोल हो भनेर पनि प्रष्टाएको छ नि मान्यजी. ठिक छ, उहाँहरूले विज्ञहरूले जस्तो खस आर्यले पनि बताउनु भएको छ कि ठिक छ, खस आर्य मैले पनि त्यो सुनेको छु होइन, मैले पनि त्यो सुनेको छु. यो किराँत भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि जातसँग सम्बन्धित होइन, धर्मसँग सम्बन्धित होइन, धर्मसँग नै होइन, त्यो चाहिँ एउटा भूगोलसँगै सम्बन्धित हो भन्ने कुरा, त्यो सभ्यतासँग भन्ने कुरा त्यो राम्रो हो, नराम्रो त होइन. तर अब के चाहिँ हो त भन्दाखेरि कोशीलाई चाहिँ अझ त्यहाँ यस्तै नै हुनेछ, कोशी चाहिँ के पनि हो भन्दाखेरि त्यो चाहिँ विशुद्ध त चाहिँ आर्यनहरूको आफ्नो पहिचान हो, त्यो पनि भनेर आएको छ त्यही समुदायभित्रकाले होइन. अब त्यसमा चाहिँ के गर्न सकिन्छ भनेदेखि संविधानले के पनि दिएको छ भनेदेखि अधिकार, हामीलाई के अधिकार दिएको छ भने कुनैले कोशी राख्यो या बागमती राख्यो, तर यो नाम चाहिँ तपाईँको संशोधन गर्नै नसकिने हो. अर्को पटक अब हामी 84 निर्वाचनमा के गर्ने भन्दाखेरि 84 निर्वाचनमा ठिक छ, जसले तपाईँको के अरे किराँत होइन मुद्दो बोकेर
आउनेहरूले सबैभन्दा बढी भोट ल्याएर दुई तिहाई बहुमत ल्याउँछ उसले तपाईँ कोसीबाट के संशोधन गर्न सकिन्छ भन्दाखेरि किराँत संशोधन गर्न सकिन्छ, एकदम सजिलो छ होइन। अहिले मारकाट गरेर हिजोको सशस्त्र द्वन्द 10 वर्ष सशस्त्र द्वन्दले तहस नहस होइन, कतिको घरबार विहीन भए, कतिका अब तपाईँको भौतिक राज्यको भौतिक संरचनाहरू कति नष्ट भए, नेपाललाई तपाईँ 60-70 वर्ष पछाडि धकेले त्यो सशस्त्र द्वन्दको कारणले गर्दाखेरि होइन, मान्छेहरू कति मान्छेहरू तपाईँको अपाङ्ग छन्, कति मान्छेले आफ्नो आफन्तहरू गुमाएका छन्, कति बेसहारा भएका छन् होइन, कति टुहुरा भएका छन्, कति विधवा भएका छन् होइन। अब हामीले हाम्रो पहिचानका मुद्दामा पनि अब यो एकदमै यो सशस्त्र द्वन्दका जसरी नै यो एक खालको चाहिँ भिडन्त हुने ढङ्गले होइन कि सजिलो छ, अहिले त संविधानले दिएको सजिलो छ, अब त अर्को आउने चुनावमा यो जतिखेर पनि तपाईँ संशोधन गर्नु दुई तिहाई बहुमत ल्याउनुहोस् तपाईँ जतिखेर अहिले पनि संशोधन गर्न पाउनुहुन्छ नि, अहिले पनि कोशीमा कोशी प्रदेशमा तपाईँले दुई तिहाई बहुमत ल्याएर अहिले पनि दुई तिहाई बहुमत सांसद भयो भने तपाईँ अहिले नै परिवर्तन गर्न सक्नुहुन्छ नि, संशोधन गर्न सक्नुहुन्छ, हाम्रो यहाँ पनि सक्छौँ। दुई तिहाई मत चाहिँ चाहियो, दुई तिहाई तपाईँ जो जनताबाट चुनिएर गएका प्रदेश सांसदहरू छन्, सङ्घीय सांसदहरूको फेरि त्यहाँ केही पनि लाग्दैन होइन, प्रदेश सांसदहरू छन् उहाँहरूले जस्तै किराँतको पक्षमा दुई तिहाई बहुमत मतदान गर्नु हो भने अहिले त्यो परिवर्तन हुन्छ। तर अब त्यहाँ दुई तिहाई बहुमत नपुग्ने भएपछि कोशी रहन भएको कोशी चाहनेहरूको त्यहाँ बहुमत भयो हो होइन, त्यो ढङ्गले अहिले त्यो नाम रहन गएको हो मेरो चाहिँ प्रष्ट धारणा हो र वास्तविकता पनि यही हो। अब उहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि अब जस्तै यहाँ पनि बागमती पनि हामीले नेवा तामसाङको लागि हामी 84 दुई तिहाई बहुमत ल्याएर संशोधन गर्न सक्छौँ होइन, ठाउँ छ नि। यो त यो संविधान भनेको चाहिँ एकदम यो चाहिँ एउटा धाराको तपाईँ विधेयक अथवा कानुन बनेपछि अकाट्य संशोधन हुन नसक्ने कुरा होइन कि, यो संशोधन हुनु बरु हामी संशोधनै गर्न नसक्ने गर्नु नहुने चाहिँ के हो त भन्दा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेश समानुपातिक होइन यिनीहरू हो। हामी यो चाहिँ के गर्नु हुँदैन भनेदेखि यो अकाट्य होइन, तर जुन अहिले प्रदेशहरूको नाम छ त्यो चाहिँ दुई तिहाई बहुमत ल्यायो भने हुन्छ। जस्तो तपाईँहरूलाई जनताले कस्तो आरोप गर्नुहुन्छ भन्दा चुनाव बेला चाहिँ हाम्रो घर दैलोसम्म आइपुग्नुहुन्छ तर जितेर गइसके पछाडि त उहाँहरूले बिर्सिनुहुन्छ यहाँको भौतिक आर्थिक होइन सबै चिजहरू चाहिँ हेर्नुहुन्न, उहाँहरूलाई मतलबै छैन, अनि जब जब चुनाव पाउँछ तब तब मात्र फर्केर आउनुहुन्छ भन्ने आरोप छ नि। यसको चाहिँ सजिलो उत्तर छ, थाहा छ कसरी सजिलो छ भन्दाखेरि यो एउटा कुरा त राजनीतिक दलहरूको कमजोरी हो, यो यो प्रश्न यो जिज्ञासा जनताले किन गर्यो भन्दाखेरि त्यो राजनीतिक दलहरूको हाम्रै कमजोरी हो क्या। हामीले चाहिँ के बुझाउन सकेनौँ भन्दाखेरि सांसदहरू जो प्रदेश सभामा प्रतिनिधि सभामा जनताबाट निर्वाचित भएर आएका सांसदहरू हामीले जो हामी भोट माग्न जान्छौँ अथवा अगाडि पछाडि पनि हामीले जनतालाई के बुझाउन सकेनौँ भन्दाखेरि अहिले पनि हामीले बुझाएको छैनौँ। अहिले पनि हामी के छौँ भन्दाखेरि मिसन 84 भनेर सबै लागेको छ होइन, तर कतिपय चाहिँ यस्ता साधारण कुरोहरूले जनतासँग चाहिँ राजनीति प्रति बितिस्न अनि तपाईँ जनप्रतिनिधि प्रति बितिस्न नेता प्रति बितिस्न चाहिँ यसरी आएको छ कि यो चाहिँ के हो त भन्दाखेरि हामी हरेक समयमा कुनै न कुनै कालखण्डमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक मुद्दाको विशेषता हुन्छ। जस्तै मैले अहिले हामी यहाँ चाहिँ एक आपसमा बहस गरिरहेको छौँ, यो मैले मेरो गीत गाउने समय होइन, यो चिया खाने समय होइन, होइन यो प्राइभेट गफ गर्ने समय होइन, जे यहाँ विषयवस्तु उठाएको छ त्यो विषयवस्तुमा बहस गर्ने समय होइन। हामीले के हो त भन्दाखेरि त्यो बेला पनि बुझाउन सक्नुपर्छ, हामी जनताको प्रतिनिधि भनेको चाहिँ हामी चाहिँ संसदभित्र छिरेर के गर्छौँ भन्दाखेरि कानुन बनाउने हो,
पटक पटक यहाँ हामी आइरहँदाखेरि हामी त तपाईँहरूले चाहिँ हाम्रो आवाजले त्यहाँ बोलिदियो, हाम्रो आवाजले त्यहाँ चाहिँ के गरिदियो त, कानुन लिपिबद्ध गर भनेर पठाउने हो जनताले। हामीले यो कुरालाई बुझाउन नसकेको जनता कहाँ त हामी त जान मन छ नि, ल म त जतिखेर पनि जनता कहाँ जाने, जनताको दुःख सुख बुझ्ने, उहाँहरूसँग बस्ने मलाई मन छ नि, तर उहाँहरू पनि त आफ्नो काम हुन्छ, सधैँभरि उहाँहरूलाई हामीले भुलाएर हुन्छ हुँदैन नि त। जस्तो यहाँसम्म देख्यौँ कि चुनावमा जाने बेला धान काट्ने ठाउँमा धान काटेको भिडियो फोटोहरू भाइरल भएको देख्छौँ, त्यो दिन त्यो जनतालाई आँखामा छारो मात्र हालेको जस्तो देखिन्छ नि त मान्यजी। होइन त्यस्तो त यस्तो हो, त्यसमा चाहिँ यस्तो हो, कस्तो हो भन्दाखेरि अब हामी त तपाईँको यस्तो भन्दा समयअनुसार मान्छे चल्नुपर्छ। हेर्नुहोस् तपाईँले मङ्सिरमा धान रोपेर हुँदैन, असारमा धान काट्ने भन्ने हुँदैन नि त, होइन तपाईँले धान रोप्ने भनेको असारमै हो, होइन असारमै हो। कुनै ठाउँमा अब दुईपटक धान फल्ने ठाउँ होला, तर मैले हाम्रो दोलखाकै कुरा गर्दाखेरि हामी असारमै धान रोप्ने हो, मङ्सिरमै काट्ने हो काट्नलाई, होइन। तर के चाहिँ हो त भन्दाखेरि तपाईँको अब हामीलाई त भोट चाहिएको छ, हेर्नुहोस् सबै राजनीतिक दललाई भोट चाहिएको छ, आफ्नो मान्छे त्यहाँ मरिमरी काम गरिरहेको छ, अनि हामी भोट पनि माग्ने अनि धान पनि काट्दा त त्यो त संयोगले जुराएको हो क्या। तर हाम्रो मिडियाहरूले के बनाइदियो भने यो अपवाद फैलाउने अनि राजनीतिकप्रति वितृष्णा जगाउने, मिडियाले भन्दा पनि कार्यकर्तामै त्यो देखियो नि, एक पार्टीकोले अर्को पार्टीलाई खुइलाउने चलन, यो संस्कार त हट्नु पर्ने होइन हो। त्यो तपाईँहरूले बुझ्नु पर्ने होइन, हामीले बुझ्ने कुरा एकदम हो, होइन। हाम्रो अहिलेको संस्कार कस्तो भइदियो भन्दाखेरि भूमिगतमा हुँदाखेरि हाम्रो राजनीति चाहिँ संस्कारसहितको राजनीति थियो, हेर्नुहोस् होइन। जब हामी चाहिँ ओपन भएर आयौँ नि, ओपन भएर आएपछि हाम्रो राजनीतिहरू चाहिँ कस्तो भयो, संस्कारविहीन राजनीति भएर एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई सामाजिक सञ्जालमा तपाईँको नकारात्मक टिप्पणीहरू गर्ने, अनि बनाएर अनि अर्को कुरा, नेता जनप्रतिनिधिहरूले पनि अलिकति बौद्धिक लेभलका व्यक्तिहरूले पनि सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि कम्तीमा त्यो पोस्टले एउटा सन्देश दिने होस्, होइन, मान्छेलाई कम्तीमा पनि के चाहिँ होस् त भन्दाखेरि एउटा चाहिँ सन्देशसहितको के हो त लेसन पनि होस्, होइन, त्यो खालको चाहिँ पोस्ट गर्दा हुन्थ्यो। अहिले त जे पायो त्यही पोस्ट गरेको छ, कुनै महिला प्रेग्नेन्सी भयो भने त्यो जोडी भएर त्यो पोस्ट हुन्छ हो, तर हामीले अलिकति सन्देश दिने खालको कुनैको छोराछोरी डक्टर बन्यो, इन्जिनियर बन्यो, अथवा राम्रो काम गरेर चाहिँ केही उसले चाहिँ प्राप्त गर्यो भने त्यो कुरालाई कम्ती मान्छेले वाच पनि त्यो कुरालाई कम वाच गर्छ, है, कम वाच गर्छ क्या। तर तपाईँको अलिकति उटपट्याङ खालकोलाई चाहिँ बढी लाइक र कमेन्ट गर्ने बढी हुन्छ। मैले म एउटा उदाहरण दिन्छु, मैले मेरो लेखाएकमा मैले काम गरेको हुन्छ, होइन, म चाहिँ आज फलान ठाउँमा यो लेखा कमिटीको यस्तो यस्तो गऱ्यो भने नि त्यहाँ के हुन्छ कि नकारात्मक टिप्पणी आउँछ, कि त मान्छेले यसो हेर्छ केही पनि प्रतिक्रिया जनाउँदैन, होइन। तर मैले अहिले राम्रो साडी लाएर अलिकति म चटक्क परेर मैले फोटो पोस्ट गरेँ भने त्यहाँ लाइक र कमेन्ट चाहिँ ब्युटिफुल, होइन, भेरी नाइस, होइन, यस्तो आउँछ, होइन। तर मेरो मतलब के हो भन्दाखेरि मेरो आँखाबाट, मेरो दृष्टिकोणबाट के हो भन्दाखेरि कम्तीमा पनि त्यो पोस्ट गर्ने चिज पनि हेर्दा पनि के हुनु पर्यो, के चाहिँ त्यो हेर्नेले पनि के गर्नु पर्यो भन्दाखेरि कम्तीमा पनि अलिकति विश्लेषण गर्नु पर्यो। हामी हाम्रो समाज अहिले विश्लेषणविहीन भएको छ, र हाम्रो समाज अहिले के हुन्छ संस्कारविहीनबाट हामी पाश्चात्य मुलुकको संस्कारलाई हामी भित्राउँदैछौँ। त्यो भएर पनि अहिले चाहिँ नेताहरूलाई गाली गर्ने, मैले त भन्छु हेर्नुहोस्, मैले यो अहिले तपाईँको यो संवाद हेरिरहनेले पनि सुन्नु होला, मैले त के भन्छु भन्दाखेरि अहिले बढी नेतालाई गाली गर्ने, बढी सरकारलाई गाली गर्ने, हो, बढी राजनीतिक दललाई गाली गर्ने, तिनवटा तहलाई बढी गाली गर्दो रहेछ। म त एकदम पब्लिक बसमा हिँड्छु म, होइन, अनि मैले भन्छु, त्यसो भए हामी पब्लिकको चाहिँ कुनै पनि राज्यप्रति कुनै कर्तव्य छैन, अधिकार सँगसँगै कर्तव्य पनि वहन गर्नुपर्छ हामीले, हो कि होइन। र मैले कति गरेँ राज्यको निम्ति, मैले कति गरेँ, हो, समाजको निम्ति मैले कति गरेँ, इभन आफ्नै परिवारको निम्ति मैले कति गरेँ, होइन, आफ्नै परिवारको निम्ति मैले मेरो परिवारलाई कसरी गाइड गरेको छु,
होइन, मैले कमाएको सम्पत्ति मैले कति लिगल छ कि इलिगल ढङ्गले मैले कमाएको छु, राज्यप्रति एस्पेक्ट गर्दाखेरि मैले राज्यप्रति गर्ने मेरो काम कर्तव्य मैले कति वहन गरेका छु भन्ने कुरालाई नि मनन गर्नुपर्छ भनेर म त कतिपय ठाउँमा त मैले यो कुरा चाहिँ मैले म पब्लिक गाडीमा हिँड्दा पनि म कुरा त्यो कतिपय अब त्यो सन्दर्भ हेरेर हुन्छ होइन, मैले भन्छु तपाईँले चाहिँ राज्यप्रति समाजप्रति तपाईँको दायित्व पहिलो के हो भने म प्रश्न गरिहाल्छु, तपाईँ नेता हो कि के हो भन्छ, ओ कुनै राम म नेता हो भन्छ होइन, अनि कहिलेकाहीँ मेरो बहसहरू तर सजिलै ढङ्गले कतिपय चाहिँ यस्तो मान्छे मानिसहरू पनि हुन्छ कि राम्रै ढङ्गले फिल गर्ने पनि हुन्छ, र अहिलेको हाम्रो उसले चाहिँ के हो त भन्दाखेरि अहिलेको जनताहरू बुझ्ने चाहिँ धेरै बुझ्ने भएको छन् जो एकदमै आधारभूत तहका छन् भुइँ मान्छेहरू भन्छन् होइन, म भुइँ मान्छे भन्नु आधारभूत तहको भन्छु, उहाँहरूले जुन नेताहरूलाई अहिले चुनावको बेला यस्तो उस्तो भन्छन् भन्ने कुरा पनि एक तहले चाहिँ के चाहिँ हो त भन्दाखेरि अबका राजनीतिक दलका नेताहरूले राजनीतिक दलहरूले पनि हाम्रो चाहिँ सामर्थ्य हेरेर हामीले हाम्रो घोषणा पत्र र हामीले गर्ने जुन कमिटमेन्ट छ नि त्योहरू पनि हामीले गर्न सक्ने मात्र हामीले गर्यो भने मात्र के हुन्छ भने जनताप्रति विश्वास हुन्छ, तर हामीले गरेका अहिलेका कमिटमेन्टहरू जनताहरूप्रति गरेको कमिटमेन्टहरू चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो राज्यको सामर्थ्यभन्दा पनि हामी चाहिँ बढी गऱ्यौँ, त्यसले गर्दा पनि जनता के भयो भन्दाखेरि बढी चाहिँ निराशा भयो एउटा कुरा होइन, दोस्रो कुरा जनताले नि के बुझ्न जरुर छ भने सबै कुरा हामीले जस्तै हरेक कुरामा हाम्रो के हुनुपर्छ भन्दाखेरि योजना हुनैपर्छ, हामीले सपना ड्रिम देख्नै पर्छ, हाम्रो ड्रिम हुनै पर्छ, त्यो ड्रिम भएन भने हामी योजना बनाउन सक्दैनौँ होइन, योजना बनाउन सक्दैनौँ, योजना बनाएपछि हाम्रो डिजाइनहरू हुन्छ अनि डिस्प्ले हुन्छ नि त होइन, पहिला के हुन्छ डिस्कभरी हुन्छ, डिस्कभरीकाबाट के हुन्छ डिजाइन हुन्छ, डिजाइनबाट डिस्प्ले हुन्छ, डिस्प्लेबाट होइन हामी के गर्छौँ त, तर पनि हाम्रो पब्लिक जनता पनि के भएको छ भन्दाखेरि जस्तै एउटा हामीले असारमा रोपेको धान त हामी मङ्सिरमा उठाउँछौँ भन्दाखेरि कहिलेकाहीँ बिचतिर असिनाले भएर पनि लान्छ, कहिलेकाहीँ राम्रोसँग फल्दैन होइन, तर हाम्रो जनतामा पनि धैर्य त भएन कि, म त अहिले 46 सालदेखि अहिलेसम्म आउँदाखेरि यति धेरै भौतिक विकासहरू यति धेरै भएको छ, विकास धेरै यति धेरै भएको छ, तर हामीले के चाहिँ हाम्रो भएको रहन्छ भन्दाखेरि के चाहिँ हाम्रो चाहिँ हामीले छोड्दै गएछौँ भन्दाखेरि हाम्रो हामी चाहिँ के चाहिँ रहनेछौँ भनेर संस्कारी जुन संस्कार छ नि हाम्रो संस्कार हो त्यो चाहिँ हामीले सबै छोड्दै गयौँ, हामीमा धैर्य त भएन, धैर्य त नि चाहिन्छ भन्छौँ, त्यो सबैमा चाहिन्छ धैर्य त चाहिँ, नेता पनि चाहिन्छ जनता पनि चाहिन्छ, अनि यो पनि भएन त्यो जादुको छडी कोहीसँग नि छैन, अहिलेका केही नयाँ दलहरू जादुको छडी छ जसरी नयाँ दलले अहिले उठाएका कुरा र नयाँ दलहरूको प्रतिनिधिहरूले जसरी प्रस्तुत गरेको छ त्यो त 46 सालभन्दा अगाडिदेखि नै प्रस्तुत भएर आएको कुरा हो, कुनै नयाँ होइन, त्यो नयाँ ढङ्गले मात्रै प्रस्तुत भएको, त्यो भएर म त यो मिडिया मार्फत के भन्छु भने जो नयाँ बनेर आउँछ त्यो नयाँ जोगी हो तर पुरानैमा पुग्छ त्यो पनि, त्यसो भएको हुनाले हुन त केही नयाँ वस्तुप्रति आकर्षित हुन्छ तर पहिचान गरेर चिनेर मात्र के गर्नु पऱ्यो त त्यसलाई अलिकति जनताहरूले पनि विश्वास गर्नु पऱ्यो भन्छु म, र धैर्य त चाहिँ चाहिन्छ भन्छु, र कर्तव्य पनि निर्वाह गर्नुपर्छ भन्छु मैले, कमजोरी त छ राजनीतिक दलको छ मैले छैन भन्दिनँ, नेताहरूको छ जनप्रतिनिधिको छ, तर जनता पनि उत्तिकै के हुनुपर्छ भन्दाखेरि धैर्य तर सुझबुझ भएको हुनुपर्छ, यसको मतलब फेरि भन्ला सुझबुझ भएको भए तिमीहरू जस्तोलाई किन पठाउँथे भन्ला, तर अभियसली हामी पनि हुनुपर्छ र हामी पनि सुध्रिनु जरुरी छ होइन, राजनीतिक दलहरू सुध्रिनु जरुरी छ, नेता सुध्रिनु जरुरी छ, मेरो कमी कमजोरी कहाँ छ भने सुध्रिनु जरुरी छ, म सुध्रिनु जरुरी छ, अनि जनता चाहिँ उहाँ तपाईँको हामी जस्तो मात्र नेतालाई पठाओस् न त सांसदभित्र, जनताले जे भने त्यही गरेर देखाउँछ उहाँ, तर जनताले जोसँग पैसा छ होइन जसले चिप्लो कुरा गर्न सक्छ जो ढङ्गाढङ्ग गर्न सक्छ त्यसलाई चुनेपछि हुने आखिर हुने त त्यही हो नि त, हुने त्यही हो नि त, पैसा नहुनेले त पत्याउँदा त पत्याउँदैन, जस्तो तपाईँले यो भनिरहँदाखेरि
दोलखा जिल्लामा निर्वाचन हुँदाखेरि किन फेल हुँदैन, बुथै क्याप्चर गर्नुपर्ने हो, यो देखियो नि बुथ क्याप्चर त अब किन जनताको आफ्नो मनले होइन मनले चाहिँ भोट हाल्न पाइँदैन आफ्नो अधिकार त्यो त पाइन्छ नि किन तर त्यो देखिएन नि दोलखामा हेर्नुहोस् त देखियो दोहोऱ्याए यसपाला पनि तपाईँ हेर्नु देखिन प्रतिनिधि सभाको मतलब के हो भन्दाखेरि राज्य कमजोर भएको त्यो प्रशासन कमजोर भएको हाम्रो स्थायी सरकार भनेको चाहिँ के हो त भन्दाखेरि कर्मचारी प्रशासन हो अरू भनेको त तपाईँको पाँच पाँच वर्षमा आउने हो स्थायी सरकार भनेको चाहिँ प्रशासन कर्मचारी तन्त्र हो तर यो प्रशासन कर्मचारी तन्त्र के भइदियो भन्दा नि बिकाउ भइदियो त्यो बिकाउ भएर तपाईँको जनताले आफ्नो अधिकार चाहिँ के गर्न पाएन त प्रयोग गर्नु पाएन जस्तै बैतेश्वर गाउँपालिका वडा नम्बर एकमा 64 अहिलेसम्म तपाईँको भोट हाल्न पाएको छैन तपाईँकै जन्मथल हो नि लगभग तपाईँकै भनौँ मेरो बुवाले म 64 सांसद भएर आएँ 74 पनि भएर आएँ तर मेरै बुवा मेरो दिदी मेरो आफन्तहरू त्यहाँ जे जति मलाई भोट हाल्ने मान्छेहरू कसैले नै हाल्नु पाए त्यो अवस्था छ त्यो अवस्थालाई चिर्नका लागि धेरै प्रयासहरू गरे तर पनि के हो त भन्दाखेरि हाम्रो समाज अघि मैले भने संस्कारकै कुरा छ हाम्रो समाज कता डाइभर्ट हुँदा भयो भन्दाखेरि हामीले राम्रो कुराको फलोअप कपी भन्दा पनि हामी नराम्रो कुराको कुराको फलोअप र कपी गरिरहेको छ जस्तै मान्छे बेलुका सहयमा सुत्यो भने उसले के सपना देख्छ भने बिहान उठ्दा उसले लाखको सपना देख्छ यो हुनसक्छ सक्दैन नि त हो लाखको सपना देख्नेहरूले के त इमान्दार जनताहरूलाई इमान्दार जो त्यहाँको मानिसहरूलाई अधिकार प्रयोग गर्ने दिने कब्जा गरेको तर यो धेरै समयसम्म रहँदैन यो आफै पनि हरेक कुरा आफै पनि डाइनामिक छ गतिशील छ कि गतिशीलमा चाहिँ के हुन्छ भन्दा कुनै टर्निङ पोइन्टमा पुग्दाखेरि त्यो गतिशीलता चाहिँ त्यो नराम्रो एङ्गलतिर पनि पुग्दाखेरि त्यो हुन्छ मैले चाहिँ त्यो ढङ्गले म विश्लेषण गर्छु सदा त्यो रहँदैन लगभग हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ अन्तिममा आफ्नो जनतालाई के भन्न चाहनुहुन्छ लगभग 84 प्रत्यक्षतर्फ हामीले आश पनि गरेका छौँ तपाईँलाई नेकपा एमालेबाट ठिकै छ यो कुनै पनि प्राणीहरूले हरेक कुराको विकास गर्दाखेरि आफ्नो चाहिँ लक्ष्यमा पुग्नको लागि अथवा उद्देश्यमा पुग्नको लागि परिणाम प्राप्त गर्नको लागि हामी आशावादी हुनुपर्छ कहिले पनि निराश हुनुहुँदैन एउटा कुरा तपाईँले भन्ने कुरा जायज हो मान्छेलाई आश हुन्छ तर आफूले आश गरेको कुरा प्राप्त नहुँदाखेरि निराश पनि हुनुहुँदैन विचलित हुनु भएन विचलित कहिले पनि हुनुहुँदैन मान्छे त्यसो भएको हुनाले जो यो मिडिया मार्फत जो हेरिरहनुहुन्छ जसले श्रवण गर्नुहुन्छ जसले मलाई माया गर्नुहुन्छ जसले मलाई गाली गर्नुहुन्छ जसले मलाई नराम्रो सोच्नुहुन्छ सबैलाई म 10 जोडेर नमस्कार गर्न चाहन्छु र यहाँहरूले चाहे त्यो राजनीतिक दलका नेता आफूलाई नेता भनेर सम्झिने अरूले नेता सम्झिने जुनसुकै तबका र तहका महानुभावहरूले यो हेर्ने र सुन्ने समय मिल्दाखेरि हेर्ने र सुन्नुभएकाहरूले पहिलो कुरा यो समाज बदल्नको लागि आफू जिम्मेवार जवाबदेह तर कर्तव्यवान बनौँ त्यस पछाडि अरूलाई हामीले सुझाव सल्लाह र सही मार्गमा लगाउनको लागि त्यो कुरामा दृढ सङ्कल्प गरेर लागो यति भयो भने समाज बन्छ नमस्कार यहाँको महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ पूर्व प्रतिनिधि सभा माननीय शान्ति पाखिनसँग आजको कुराकानी यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने वाचा गर्दै आजको यो कार्यक्रम सम्वार्ताबाट म कार्यक्रम प्रस्तुत हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस् हस्त नमस्कार